सो हेलो एभ्रीवान, सो आजको भिडियोमा चाहिँ हामी कुरा गर्नेछौँ बेस्ट फोन जुन चाहिँ तपाईँले अन्डर 20,000 को सेगमेन्टमा लिन सक्नुहुन्छ। सो यो लिस्टमा चाहिँ हामीले अहिले आएको एकदम लेटेस्ट र बेस्ट भ्यालु फर मनी स्मार्टफोनलाई इन्क्लुड गरेका छौँ। सो अन्डर 20,000 को तपाईँको बजेट हो र 20,000 मुनिमा चाहिँ तपाईँ कुनै स्मार्टफोन किन्दै हुनुहुन्छ भने चाहिँ यो भिडियोलाई टिल दि एन्ड हेरिदिनु होला र यस्तै भिडियोहरूको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। सो सबैभन्दा फर्स्ट अप्सनमा राखेको छु मैले रेडमी 10 प्राइमलाई। यो चाहिँ नेपालमा रिसेन्टली लन्च भएको फोन हो र तपाईँ चाहिँ यसलाई 21,000 पर्चेस गर्न सक्नुहुन्छ यसको 4+64 GB भेरिएन्टको लागि। अब यसको मेन स्पेक्सको कुरा गर्ने हो भने चाहिँ तपाईँले यसमा हिलो G88 प्रोसेसर पाउनुहुन्छ। यो चाहिँ हिलो G85 को अपग्रेडेड भर्जन हो। सो हिलो G85 भन्दा चाहिँ तपाईँले केही लेभलमा हल्का बुस्ट पाउन सक्नुहुन्छ पर्फर्मेन्समा। अब डिस्प्लेको कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँले यसमा 6.5 इन्चको LCD डिस्प्ले पाउनुहुन्छ जुन चाहिँ 90Hz रिफ्रेस रेटको साथमा आउँछ। अनि यो फोनको अर्को राम्रो फिचर चाहिँ यसको क्यामेरा हो। तपाईँले यसमा 50MP क्वाड क्यामेरा सेटअप पाउनुहुन्छ। सो 50MP चाहिँ तपाईँको यहाँ प्राइमेरी क्यामेरा छ र त्यसै गरी 8MP चाहिँ अल्ट्रा वाइड र 2MP चाहिँ म्याक्रो र डेप्थ सेन्सर दिएको छ। त्यसै गरी सेल्फीको लागि चाहिँ यसमा 8MP क्यामेरा दिएको छ जुन चाहिँ पन्चोल डिजाइनको साथमा आउँदछ। अब ब्याट्रीको कुरा गर्ने हो भने चाहिँ तपाईँले यसमा 6000mAh को ब्याट्री पाउनुहुन्छ विथ 18W फास्ट चार्जिङ। 18W सपोर्ट गरे नि इन द बक्स तपाईँले चाहिँ 22.5W को फास्ट चार्जर पाउनुहुन्छ। सो यदि तपाईँको मेन प्रायोरिटी चाहिँ क्यामेरा र पर्फर्मेन्स हो भने चाहिँ तपाईँ अफकोर्स रेडमी 10 प्राइमसँग जान सक्नुहुन्छ। त्यसै गरी सेकेन्ड अप्सनमा मैले राखेको छु स्यामसङ ग्यालेक्सी F22 लाई। यो चाहिँ हालसालै लन्च भएको स्मार्टफोन हो र यो तपाईँले चाहिँ 20,500 पर्चेस गर्न सक्नुहुन्छ यसको 4+64 GB भेरिएन्टको लागि। यसमा चाहिँ तपाईँले 6.4 इन्चको एमोलेड स्क्रिन पाउनुहुन्छ र साथसाथै यसमा चाहिँ तपाईँले 90Hz को रिफ्रेस रेट पनि पाउनुहुन्छ। यो HD+ डिस्प्ले भए पनि तपाईँले अब यसमा चाहिँ तपाईँले एमोलेड स्क्रिन र त्यसै गरी 90Hz रिफ्रेस रेट पाएपछि तपाईँले 20,000 को सेगमेन्टमा चाहिँ एउटा राम्रो डिल हो भनौँ। सो पर्फर्मेन्स साइडमा हेर्ने हो भने चाहिँ तपाईँले यसमा मिडिया को हिलो G80 प्रोसेसर पाउनुहुन्छ। यही चिपसेट चाहिँ तपाईँले अलिक महँगो तपाईँको ग्यालेक्सी M32 पनि देख्न पाउनुहुन्थ्यो। सो यही चिपसेट चाहिँ तपाईँले यहाँ पाउनुहुन्छ। सो पर्फर्मेन्स साइडमा पनि तपाईँले एउटा राम्रै डिल पाउनु भएको छ। अब क्यामेरा एस्पेक्टको कुरा गर्ने हो भने चाहिँ तपाईँले यसको रियर साइडमा चाहिँ क्वाड क्यामेरा सेटअप पाउनुहुन्छ। सो 48MP चाहिँ प्राइमेरी सेन्सर दिएको छ र 8MP चाहिँ अल्ट्रा वाइड र 2MP चाहिँ म्याक्रो र डेप्थ सेन्सर दिएको छ। र सेल्फीको लागि चाहिँ तपाईँले यसमा 8MP फ्रन्ट फेसिङ क्यामेरा पाउनुहुन्छ। अब ब्याट्रीको कुरा गर्ने हो भने चाहिँ तपाईँले यसमा 6000mAh को ब्याट्री पाउनुहुन्छ जसले चाहिँ तपाईँको 15W को फास्ट चार्जिङ सपोर्ट गर्दछ। सो त्यसै गरी थर्ड अप्सनमा चाहिँ मैले राखेको छु माइक्रोम्याक्सको इन नोट 1 लाई। यसको प्राइस चाहिँ 18,490 छ यसको 4+64 GB भेरिएन्टको लागि। र पहिला चाहिँ अलि हाई प्राइसमा लन्च भए पनि अहिले यसको प्राइस चाहिँ कट भएको कारणले चाहिँ एकदम दामी प्राइसमा लन्च भएको छ अहिले चाहिँ यो। सो फर्दर प्राइस स्पेक्स एकदमै बवाल लाग्यो मलाई माइक्रोम्याक्स नोट इन 1 को चाहिँ। र यो फोनको मेजर अर्को हाइलाइटिङ पार्ट चाहिँ यसको चिपसेट हो। यसमा चाहिँ तपाईँले हिलो G85 प्रोसेसर पाउनुहुन्छ र यो प्राइस रेन्जमा तपाईँले हिलो G85 पाउनु भनेको चाहिँ एकदमै राम्रो कुरा हो। र अर्को मलाई राम्रो लागेको कुरा चाहिँ यसको डिस्प्ले। यसमा चाहिँ तपाईँले पन्च होल कटआउट भएको तपाईँको 6.67 इन्चको फुल HD+ IPS डिस्प्ले पाउनुहुन्छ। सो यो सेगमेन्टमा चाहिँ तपाईँले अहिले आइरहेको फोनहरू हेर्नुहुन्छ भने चाहिँ प्रायः सबैमा चाहिँ तपाईँको वाटर ड्रप नच्छ र इभन प्रोसेसर नि मलाई एकदम राम्रो लाग्यो र G85 पाउनुहुन्छ। र सँगसँगै यसमा चाहिँ तपाईँले स्टक एन्ड्रोइड नि पाउनुहुन्छ। र अरू फिचर्स हेर्ने हो भने चाहिँ तपाईँले यसमा 48MP क्वाड क्यामेरा सेटअप पाउनुहुन्छ। सो 48MP चाहिँ प्राइमेरी सेन्सर, 5MP अल्ट्रा वाइड र 2MP चाहिँ म्याक्रो र डेप्थ सेन्सर। र सेल्फीको लागि चाहिँ यसमा 16MP फ्रन्ट फेसिङ क्यामेरा दिएको छ। अब ब्याट्रीको कुरा गर्ने हो भने चाहिँ तपाईँले यसमा 5000mAh को ब्याट्री पाउनुहुन्छ जसले चाहिँ 18W को फास्ट चार्जिङ सपोर्ट गर्दछ। सो त्यसै गरी फोर्थ र फिफ्थ अप्सनमा चाहिँ मैले राखेको छु रेडमी 9 पावर र स्यामसुङ ग्यालेक्सी M12 लाई। सो यो दुइटै फोनको स्पेक्स र प्राइस चाहिँ तपाईँ स्क्रिनमा देख्न सक्नुहुन्छ। सो यिनीहरूको पनि स्पेक्सहरू मैले लाइक बयान गर्न थाल्यो भने चाहिँ भिडियो धेरै लङ हुन जान सक्छ गाइस। सो त्यसैले मैले त्यस्तो साह्रो एक्सप्लेन चाहिँ गरिनँ। सो मैले अगाडि भनेको टप 3 फोन्स यानि रेडमी 10 प्राइम, स्यामसुङ ग्यालेक्सी F22 र त्यसै गरी माइक्रोम्याक्स नोट इन 1 लाई चाहिँ तपाईँ टप प्रायोरिटीमा राखेर सोच्नु होला र तपाईँलाई कुन राम्रो लाग्छ त्यही पिक गर्नुहोला। र पर्फर्मेन्स हो भने चाहिँ तपाईँ ढुक्क भएर चाहिँ रेडमी 10 प्राइमसँग जानुहोला। र क्यामेराको लागि पनि रेडमी 10 प्राइम ओके छ। र त्यसै गरी स्यामसुङ लभर हो भने चाहिँ तपाईँ स्यामसुङ ग्यालेक्सी F22सँग जानु सक्नुहुन्छ। र ओभरअल प्याकेज हेर्ने हो भने चाहिँ मलाई माइक्रोम्याक्स नोट इन 1 नै राम्रो लाग्यो। सो तपाईँलाई कुन राम्रो लाग्छ तपाईँ त्यही पिक गर्न सक्नुहुन्छ। सो आजको यो भिडियोमा चाहिँ यति नै गाइस, म भेट्छु तपाईँहरूलाई एउटा अर्को नयाँ भिडियोमा। सो यो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै कुरा गरिदिनु होला। थ्याङ्क्स फर वाचिङ, सी यु इन द नेक्स्ट भिडियो।